नायक जय हे भारत भाग्य विधाता पंजाब सिंधु गुजरात महाराष्ट्र बंगला विंध्य हिमाचल यमुना गंगा उत्कल जन तरंगा तब सुबह लागे जागे तब सुबह आशीष मांगे गाए तब जय गाथा जन गण मंगल दायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे जय हिंद जय हिंद जय हिंद जय हिंद जय हिंद जय हिंद वंदे मातरम वंदे मातरम वंदे मातरम वंदे मातरम वंदे मातरम वंदे मातरम जर विशेष गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सम्पूर्ण जनसाधारणलाई 75वां स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा हार्दिक बधाई साथै शुभकामना टक्राउन चाहन्छु र विशेष आज देश स्वतन्त्र भएको 75 वर्ष पुगेको छ र आज हामी भारत सरकारलाई अनि साथसाथै देशको सत्तासीन दललाई पनि आह्वान गर्न चाहन्छौँ अपील पनि गर्न चाहन्छौँ आज देश स्वतन्त्र भएको 75 वर्ष पुगिसक्यो तर दार्जिलिङमा अझै पनि ब्रिटिसले जन्माएको कानुनहरू अझै पनि जुन चाहिँ डिआई फन्डको जमिन डिआई फन्ड एक्ट लागेर जुन चाहिँ डिआई फन्ड जमिन अझै पनि बसिरहेको छ यो माथि पनि सम्बन्धित सरकारले यसलाई हेरेर मध्यनजर गरेर यसलाई अब यसलाई निहालेर चाहिँ जति पनि डिआई फन्डवासीहरू जुन ब्रिटिसकालीन नियमहरू हो त्यो नियमलाई अन्साएर त्यहाँ बसोबासो गर्ने सम्पूर्ण जनसाधारणलाई आफ्नो जमिनको मालिकाना हक दिएर आफ्नो हक र अधिकार पनि दिइजाओस् भन्ने हामी यदि आह्वान गर्न चाहन्छौँ यो पनि देशको सरकारलाई हामी यो पनि को ध्यान हामी त्यतापट्टि आकर्षण पनि गर्न चाहन्छौँ र फेरि पनि सम्पूर्ण जनसाधारणलाई हामी शुभकामना अनि 75वां स्वतन्त्रता दिवसको पार्टीको पक्षबाट शुभेच्छा टक्राउन चाहन्छौँ है यो तपाईँहरूको यो पार्टीको आज यहाँनिर जुन कार्यक्रम छ नि यो बाहेक यहाँ बाहेक अन्य कुन कुन ठाउँमा तपाईँहरूले पालन गर्नु होइन तपाईँको अब यहाँनिर हाम्रो यहाँ झन्डा उत्तोलन कार्यक्रम भयो यसरी नै पर महकुमा कार्यालयमा अघि नै अब यो पछाडि झन्डा त्यहाँदेखि उत्तोलन झन्डा उत्तोलन भन्दा पनि त्यो झन्डा लाउँछौँ हामी पार्टी कार्यालयमा आज एउटा यो फेस्टिभल जतिको हो है त्यसरी नै समष्टि जति पनि हाम्रो कार्यालयहरू छ कार्यालय समष्टि स्तरीय होस् चाहे ब्लक स्तरीय होस् सबै सबैमा त्यहाँको प्रतिनिधिहरूले उहाँहरूले झन्डा उत्तोलन कार्यक्रम चाहिँ गर्नुहुँदैछ कोभिड प्रोटोकललाई ध्यानमा राखेर